सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सनिच केसी र म चाहिँ मोटिभेसन स्पिकर पनि हो। र आज म तपाईहरुको माझमा एउटा मोटिभेसन स्टोरी लिएर आएको छु। अवश्य पनि आशा छ यो मोटिभेसन स्टोरीले हजुरको त्रिनेत्र खोल्नमा मद्दत गर्नेछ र जीवनमा एउटा गोल राखेर त्यस गोलप्रति हदपार मेहनत गरेर, सानोतिनो हँसी मजाकलाई मेहनत गरेर होइन, हदपार मेहनत गरेर सफल हुनको लागि आज म तपाईहरुलाई एउटा इन्स्पायर गर्ने कोसिस गर्नेछु के भित्री मनदेखि नै। र यो मेरो भिडियो तपाईले यदि जीवनमा सफल हुनु छ भने, यदि केही गर्नु छ भने, यदि क्रान्ति ल्याउनु छ आफ्नो जीवनमा र समाजमा र देशमा भने यो मेरो भिडियो हेर्नुस्। नत्र भने यो मेरो भिडियो हेरेर तपाईहरुले समय बर्बाद नगर्दा हुन्छ। ल म भिडियो स्टार्ट गर्न चाहन्छु। साथीहरु, तपाई यस दुनियामा सिर्फ आफ्नो जीवन जिउनको लागि आउनु भएको होइन। तपाईहरु यस धरतीमा यो पूरा विश्वलाई, यो पूरा नेपाललाई, यो पूरा समाजलाई ठूलो सपनाका साथ आशा र उपलब्धिको उत्कृष्ट भावनाले जिउनमा सक्षम बनाउनको लागि आउनु भएको हो। तपाईहरु यहाँ आफ्नो समय बर्बाद गर्नको लागि आउनु भएको होइन। तपाईहरु यहाँ हँसी मजाक गर्न मात्रै पनि आउनु भएको होइन। तपाईहरु हरेक समय पछुताउनु बाहेक अरु केही विकल्प छैन भन्न पनि आउनु भएको होइन। तपाईहरु यस धरतीमा ठूलो सपनाका साथ आशा र उपलब्धिको उत्कृष्ट भावनाले जिउनमा सक्षम हुनको लागि आउनु भएको हो। त्यसकारणले गर्दा तपाईहरुलाई यो बुझ्न आवश्यक छ कि म को हुँ र म बिस्तारै बुझाउने कोसिस गर्नेछु अहिले। र तपाईहरुलाई अर्को म के कुरा भन्न चाहे भने चाहिँ तपाईहरु यस धरतीमा जन्म लिनु भन्दा अगाडि धेरै कम्पिटिसन गरेर यहाँ धरतीमा जन्म लिनु भएको हो के। यो कुरा म सानो एक्जाम्पल दिएर भन्छु। के थाहा, यदि तपाईको मम्मी र बुबा बीच जुन सम्बन्ध भएर तपाई आज जन्मिनु भएको छ, यदि त्यो सम्बन्ध नभएर अथवा हुँदा हुँदै पनि के थाहा तपाईको सट्टा अर्को बच्चा पनि जन्म लिन सक्थ्यो कि। तपाईले यति धेरै व्यक्तिसँग कम्पिटिसन गरेर बल्ल आज तपाई जन्म लिन गएको छ के। यो त ठूलो गर्वको कुरा हैन र। भाग्यमानी भन्छौं नि हामीले, यो भन्दा ठूलो भाग्यमानी अरु के हुन सक्नुहुन्छ र। त्यसकारणले गर्दा आफूले यो समाजलाई र विश्वलाई ठूलो प्रचुर रूपले बदल्नको लागि तपाईले आजदेखि नै संकल्प लिनुहोस्। र म अब स्टोरीतिर बल्ल जाँदै छु। कुनै समय अगाडि एउटा गाउँ थियो र त्यस गाउँमा भिन्न भिन्नै जात, भिन्न भिन्नै संस्कृति र भिन्न भिन्नै मूल्य मान्यता भएका गाउँ थियो र त्यस गाउँमा धेरै मानिसहरू बसोबास गर्थे। र त्यस बीचमा पनि एकजना कपल थियो, तिनीहरूको लभ परिरहेको थियो र उनीहरूले भावी विवाह गर्छन् भागेर। र उनीहरूले एउटा के जना बनाउँछन् भनेपछि समय बित्दै गएपछि हामी पनि एउटा बच्चालाई जन्म दियौँ र त्यो बच्चाले समाजको, देशको र राष्ट्रको निर्माण गरोस्। सकेसम्म त उसले विश्वलाई नै प्रचुर रूपले ठूलो सपना र आशा र उपलब्धिको उत्कृष्ट भावनाले जिउनमा सक्षम बनाओस्, एउटा क्रान्ति ल्याओस् भनेर उनले योजना बनाउँछन्। र केटाले चाहिँ सोचेर आउँछ छोरो जन्मे हुन्थ्यो, छोरोले चाहिँ क्रान्ति ल्याउँछ, परिवर्तन ल्याउँछ, र केटीले चाहिँ छोराछोरी जे जन्मे पनि हुन्थ्यो भन्ने भाउँछ। तर पनि कता कता छोरी जन्मेपछि मात्र क्रान्ति परिवर्तन आउँछ भन्ने उनीहरूको एउटा गलत सोचमा हुन्छ। समय बित्दै जान्छ, उनीहरूको बच्चा पनि जन्मिन्छ र लास्टमा रिजल्ट के आउँछ भने उसको छोरी जन्मिन्छ। तर पनि माया त गर्छन् आफ्नो छोरी पनि, तर पनि त्यति धेरै केयरलेस नै गरेर आउँछ तिनीहरूले। र समय बित्दै जान्छ, उसलाई स्कुल त हाल्छन्। पहिला बोर्डिङ स्कुलमा हाल्ने भनेर योजना बनाउँछन्, पछि सरकारी स्कुलमा हालिदिन्छन् छोरी जन्मिसकेपछि। यसले देश के परिवर्तन गर्ले र भनेर, समाज पनि के परिवर्तन गर्ले र भनेर अलिकति दाउराबारी घाँसको अनि घरमा धेरै कामहरू गर्नु पर्थ्यो उनले। र समय बित्दै जान्छ, वर्षौँ बित्छ, 18 वर्षको उनी जब हुन्छन् तब उनको घरमा एक दिन साँझ दुईवटा बटुवाहरू आउँछन् र उनीहरूले त्यस घरमा बास बस्छन्। र बास बसिसकेपछि भोलिपल्ट बिहान चाहिँ त्यो बटुवाले चाहिँ त्यही केटा र केटीको जुन छोरी छिन् नि हो, उनको छोरीलाई एकदम धेरै मन पराउँछ र उसले भन्न थाल्छ कि म हजुरको छोरीसँग बिहे गर्न चाहन्छु। म चाहिँ जमिनदारको छोरो हो, म सानोतिनो मान्छे होइन, म एकदम राम्रो खानदानको व्यक्ति हुँ। यदि तपाईले तपाईको छोरी
मसँग विवाह गरिदिनु भयो भने अवश्य पनि तपाईँको छोरीले जिन्दगीमा कहिले पनि दुःख पाउने छैन भनेर भन्छ। त्यसपछि अब आमा बुवालाई त्योभन्दा धेरै के चाहिएको दाइजो पनि लिन भन्दैछ। उनलाई अझ पहिले आफ्नो छोरी बोझ जस्तो पनि अलिकति लागेको थियो। मतलब जे भए पनि माया भए पनि आफ्नो सन्तानप्रति उनको सोच भनेको देश निर्माण गर्नु थियो। छोरो जन्माएर के भइदिन्छ, छोरी जन्मिन्छ, के भयो लास्टमा माइन्ड डाइभर्ट भइहाल्यो के। अनि विवाह गरिदिन्छन्। अनि विवाह गरिदिइसकेपछि एक्कासी उसको त्यस केटीको विवाह यस्तो घरमा भइदिन्छ कि उनले हरेक समय खाना पकाउँदा होस्, लुगा धुँदा होस्, आफ्नो बच्चा बच्चीलाई स्कुल पुर्याउँदा होस्, सासू ससुराको ख्याल गर्दा होस्, अथवा आफ्नो पति श्रीमानको जति केयर गर्दा पनि उनले हरेक समय आलोचनाको सामना गर्नु पर्थ्यो। यस्तो गर्ने, उस्तो गर्ने, त यस्तो त उस्तो, अगाडि त माया गर्छु भनेर बिहा गरेको नि, पछिबाट हरेक समय उनले कसैबाट पनि माया ममता पाउन सकेको थिएन। उनी एउटा डिप्रेसन जस्तो एन्जाइटी फिलिङ गरिरहन्थिन् जति बेला पनि, र एकहोरो भएर सोचिरहन्थिन्। र उनको पनि जीवनको लक्ष्य भनेको मैले समाजको निर्माण गर्नुपर्छ, मैले राष्ट्रको निर्माण गर्नुपर्छ भनेर उनले पनि एउटा गोल बनाएकी थिइन्। र उनको गोल विपरीत विवाह हुन पुग्यो। र उनको घर फेरि यस्तो ठाउँमा भयो कि उनलाई सपोर्टै छैन कि हरेक समय आलोचनाको सामना गर्नु पर्थ्यो। र एक दिन उनी चाहिँ मार्केटमा सामान किन्नको लागि भनेर अटोमा गइरहेकी हुन्छन्। र एउटा गाडी चाहिँ ट्राफिक साइनहरू हुन्छ नि, हो त्यसको व्यवस्था गर्दै आउँछ र उनको अटोसँग ठोकिन्छ। जब दुई गाडीहरू बिचको ठक्कर हुन्छ तब एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भइसकेपछि त्यस महिला जो सब्जी किन्न गएकी थिए उसलाई यति धेरै गम्भीर चोट लाग्छ कि टाउकोबाट पुरै रगत आइरहेको हुन्छ। उनलाई छिटो हस्पिटल लगिन्छ। हस्पिटल लगेर चेक जाँच गरिन्छ र उसको जन्मदिने आमा बाउ पनि हस्पिटलमा उसलाई भेट्न आउनुहुन्छ। उनको अनि विवाह भएको घरको पनि पति अनि आमा बुवा पनि भेट्न आउनुहुन्छ। र आइसकेपछि रिजल्ट के आउँछ भनेपछि रिपोर्टमा उसको चाहिँ टाउकोमा गम्भीर रूपमा चोट लागिसकेपछि उसको पुरानै याददाश्त नै गायब। याददाश्त नै छैन, म को हुँ, मेरो परिवार कहाँ छ, के छ, उनलाई केही पनि कुराको याद छैन। औषधि गरिरहन्छन्, ट्रिटमेन्ट गरिरहन्छन्, छरछिमेक पनि उसलाई समय समयमा भेट्न आउँछन्। अनि घर परिवारको पनि उसलाई धेरै राम्रोसँग स्याहार सुसार गर्छन्। र यति धेरै स्याहार सुसार गरिसकेपछि एउटा दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ र वर्ष बित्छ, तर उनको याददाश्त फर्केर आउने कुनै पनि नाम लिइरहेको हुँदैन। र हस्पिटलले हुर्केर उनलाई डिस्चार्ज गरिदिन्छ, घर लग्नुहोस् भनेर। घर अब तपाईँको याददाश्त आउने एउटा मात्र उपाय छ, त्यो हो यदि बाइचान्स पनि मिस्टेकले आयो भने ठिक छ, नत्र तपाईँको याददाश्त आउनु सक्दैन भनिदिन्छ। र डक्टरले भनेको जस्तै उसको याददाश्त कहिले पनि फर्केर आउँदैन र उसलाई घर लगिन्छ। र जुन महिला हस्पिटलमा याददाश्त गायब भएर बस्नुभएको थियो नि, उहाँ चाहिँ त्यो याददाश्त त अब छैन नि त। अनि पतिले चाहिँ म तिम्रो पति हुँ भनेर चिन्जान त गरिरहेका छन्, छोराले पनि म तपाईँको छोरा हुँ भनिरहेको छ, तर पनि उनलाई अब मान्ने बाहेक अरू विकल्प छैन नि त। एजप्सन होइन, ऊ चाहिँ मेरो छोरा, ऊ चाहिँ पति, ऊ चाहिँ मेरो आमा बुवा हुनुहुन्छ भनेर उनले मानेकी छिन्, तर उनलाई याद छैन क्या, कुनै पनि कुरा यादै छैन। त्यसैले अनि उनले चाहिँ जुन हस्पिटलदेखि घर जाने बेलासम्मको समय जति पनि याददाश्त हटेर बसेकी थिइन् नि, उनले त्यो समयमा एउटा के सोचेकी थिइन् भने मेरो पनि केही मूल्य छ, मेरो पनि कुनै भ्यालु छ। मलाई मेरो पतिले, बच्चाले, मेरो जन्मदिने आमा बुवाले र मेरो घरको आमा बुवाले सबैले मलाई यति धेरै माया गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन। र मलाई यति धेरै माया गर्नु हुँदो रहेछ भनेर मैले आज थाहा पाएँ। र मेरो समाजमा भएका छरछिमेकले पनि मलाई धेरै माया गर्नु हुँदो रहेछ। मलाई समयमा भेट्न आउनुभयो मेरो याददाश्त भएको बेला। उनलाई पहिलाको याददाश्त छैन है, उनले सोचेको कुरा है, दिमागमा मस्तिष्कमा छवि बनाइछिन् त्यो कुराको। र उनले के सोच्न थालेन भनेपछि मेरो पनि केही मूल्य छ र चाहिँ म चाहिँ केही मूल्यवान व्यक्ति रहेछु र मलाई यति धेरै मान मर्यादा र सम्मान मिलेको छ, हस्पिटलमा पनि मेरो यति धेरै केयर गरेको छ भनेर उनलाई यस्तो खाले पोजिटिभ कुराहरू सोच्न थालिन् क्या। र उनले बिस्तारै बिस्तारै समाजमा एउटा नेतृत्व गर्न थालिन्, लिडरसिप। र समाजमा भएका विकृति विसङ्गति हटाउनको लागि उनले धेरै आह्वान गरिन्। र उनले एउटा समाजमा, राष्ट्रमा
केही राम्रो काम गर्ने कोसिस गरिन् र सफल पनि भइन् र उनले आफ्नो आमा बुवाबाट पनि धेरै माया पाइन् र आफ्नो पति र बच्चाबाट पनि धेरै माया पाउन थालिन्। उनी एउटा समाजमा र घर परिवारमा त्यसपछि एउटा जाबो सोच मात्रै बदलेर लिडर भएर उठिन्। आफ्नो सोच बदलेर आफ्नो पुरा जिन्दगी बदलिन् कि हेर्नुहोस् त साथीहरू। जो महिला आफ्नो जन्मदेखि आमा बुवाबाट छोरी जन्मे भनेर हेला तिरस्कृत भएर आएकी थिइन् र उनको विवाह पनि यस्तो गर्न भइदियो कि उनले हरेक समय आलोचनाको सामना गर्नुपर्थ्यो र त्यही व्यक्तिको याददाश्त गएर पनि उनले एउटा दिमागमा नयाँ छवि बनाएर आज हेर्नुहोस् त घर परिवार र समाज र राष्ट्रको लिडरसिप नेतृत्व गर्ने व्यक्ति भइसकेकी छिन् र उनले धेरै पुरस्कार पनि पाइन् राष्ट्रबाट सम्मानित भएर। सोच्नुहोस् त साथीहरू, मानिसले आफ्नो सानो सोच बदलेर पुरा जिन्दगी बदल्न सक्ने रहेछ कि नै। कुन समय कस्तो परिस्थिति के परिस्थिति भन्ने केही पनि फरक पार्ने रहेछ क्या। र तपाईँले सङ्कल्प लिनु चाहिँ सबभन्दा ठुलो कुरो रहेछ क्या, यस कथाले दिइरहेको छ। र इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ स्टिभ जब्स एप्पल कम्पनीको सिइओ अहिले चाहिँ हुनुहुन्न, डेट भइसक्यो, र उहाँले भन्नुहुन्थ्यो कि यु क्यान ओन्ली कनेक्ट द डट्स इन ब्याकवर्ड्स। भन्नुको अर्थ तपाईँले जति पनि पहिलादेखि सोच्दै आउनु भएको छ, काम गर्दै आउनु भएको छ नि, त्यो कहीँ न कहीँ गएर त्यो अप्लाई भइरहेको हुन्छ कि कनेक्ट भइरहेको हुन्छ। र जुन दिन सबै कुराहरू एकनासँग कनेक्ट हुन्छ नि, तब तपाईँ त्यस दिन महान व्यक्ति बन्नुहुनेछ के। र त्यस्तै भयो नि, उनले जस्तो घरमा जन्म लिए पनि, उनले जस्तो परिस्थितिमा पढे पनि, उनले एउटा मस्तिष्कमा छवि त राखेको थिए, म यस्तो गर्ने हो, राष्ट्रको निर्माण गर्ने हो, देशको निर्माण गर्ने हो। र त्यही गएर पछि के भयो, कनेक्ट हुन गयो नि। यु क्यान ओन्ली कनेक्ट द डट्स इन ब्याकवर्ड्स। र साथीहरू, तपाईँले यसबाट धेरै कुरा सिकिसक्नु भएको होला कि जिन्दगीमा कहिले पनि हार मान्नु हुँदैन र जहिले पनि एउटा गोल बनाउनु पर्छ। र आज तपाईँले गरेको काम आजै नै अप्लाई भएको छैन, आज नै तपाईँले गरेको कामको प्रतिफल आएको छैन भने यु क्यान ओन्ली कनेक्ट द डोर्स इन ब्याकवर्ड्स भन्नुपर्छ। तपाईँले आज गरेको हरेक काम पछि न कहिले कहीँ गएर त्यो कनेक्ट भएको हुन्छ। जब त्यो कनेक्सन तपाईँलाई त्यहाँ फिल हुन्छ नि, अब तपाईँ लाग्छ अरे त्यो कुरा मैले त्यहाँ गरेको बल्ल यहाँ गएर अप्लाई भयो नि, ओहो भन्ने हुन्छ क्या। र साथीहरू, आजको कुरा म के तपाईँलाई भन्न चाहेँ भने हरेक दिनको मूल्याङ्कन त्यो एउटा काटेको बालीसँग नगर्नुहोस्, बरु हरेक दिनको मूल्याङ्कन आजदेखि एउटा नयाँ रोपेको बिउसँग गर्नुहोस्। नकारात्मक विचारहरू सबै हटाउनुहोस्। र यति सोच्नुहोस् न, तपाईँहरूले कुनै एउटा मकैलाई फलाएर त्यसलाई खानको लागि पनि हामीले के गर्नुपर्छ, सबभन्दा अगाडि जमिनलाई जोत्नुपर्छ, त्यहाँ मकै छर्नुपर्छ। मकै जब उम्रिन्छन् किरो लाग्ला औषधि हाल्नुपर्छ। औषधि हालेर पनि हुँदैन, पानी नपर्यो भने पानीको समस्या हुनसक्छ। मल हाल्नुपर्छ, युरिया डिमी के भन्छ हाम्रो भाषामा। सबै मल हालिसकेपछि, मलजल गरिसकेपछि बल्ल धेरै महिनापछि ऊ खानको लागि तयार हुन्छ। जब तपाईँले खानुहुनेछ फर्स्ट फल, तपाईँलाई कति आनन्द फिल आउँछ। तपाईँले मेहनत गरेको फल खान धेरै मजा आउँछ कि। त्यस कारणले गर्दा तपाईँले आजदेखि, र आज म अहिले बल्ल तपाईँको मेन पोइन्टमा आएँ, मैले यो मोटिभेसन बनाउनुको मेन कारणमा आएँ। तपाईँले के सोच्नुहोस् भनेपछि तपाईँको साथीहरू दिमाग छ नि, यो दिमाग भनेको जमिन हो, फिल्ड हो। र यस फिल्डमा, यस दिमागमा तपाईँहरूले आजदेखि केही बिउ छर्किदिनुहोस् के, मतलब सोचको बिउ छर्किदिनुहोस्। त्यो हो सकारात्मक सोचको बिउ। म आजदेखि नै लक्ष्य बनाउनुहोस्, म यो गर्न चाहन्छु, र त्यस गर्न चाहनेलाई एउटा बिउ बनाउनुहोस् लक्ष्यलाई, र त्यो लक्ष्यलाई आफ्नो दिमागमा राख्नुहोस्। र दिमागमा राखिसकेपछि तपाईँले त्यसलाई जसरी मकैलाई गोडमेल गर्नुहुन्छ, मलजल गर्नुहुन्छ, ठिक त्यसै गरेर तपाईँले आफ्नो यो दिमागमा जुन तपाईँले बिउ राख्नु भएको छ नि सकारात्मक आफ्नो गोल लक्ष्यलाई, त्यसलाई कहिले त झारहरू लाग्छ नि, गोडमेल त गर्नु पर्यो। भन्नुको अर्थ कहिले नराम्रो सङ्गतहरूमा तपाईँ फस्न सक्नुहुन्छ, नराम्रो कुलतहरूमा फस्न सक्नुहुन्छ। त्यसबाट अघि बढ्नु पर्यो, त्यसलाई हटाउनु पर्यो, साइड लगाउनु पर्यो। र भिडको हिस्सा कहिले पनि नहुनु होला, भिडमा कहिले पनि नहिँड्नु होला। र त्यसलाई मलजल गरिसकेपछि दिमागमा, र केही समयपछि हेर्नुला त्यो एउटा फलको रूपमा उम्रनेछ क्या। र त्यो उम्रिसकेको फल
तपाईँले नै खानुहुनेछ क्या, मैले आएर खाइदिन्न के। तपाईँको फल, तपाईँले मेहनत गरेको फल तपाईँले नै खानुहुनेछ, मैले खाने छैन। भन्नुको अर्थ सिम्पल छ। यो तपाईँको दिमाग छ, यो एउटा फिल्ड हो, जमिन हो, र यसमा केही नयाँ सकारात्मक सोच अथवा बिउ छर्किदिनुहोस् र त्यसलाई फल्ने फुल्ने गोड्ने मौका त दिनुहोस्। फल्ने फुल्ने मौकै दिनु, नभए त्यो जीवनमा कसरी तपाईँले त्यसको फल खानुहुनेछ। भन्नुको अर्थ तपाईँले आजसम्म जिन्दगीमा म यो गर्छु भनेर गोलै बनाउनु भएको छैन, लक्ष्य नै बनाउनु भएको छैन भने त्यसको फल तपाईँले कसरी पाउनुहुन्छ, कुन हिसाबबाट पाउनुहुनेछ, र मलाई भन्नुहोस् त मेसेज गरेर। पोसिबल छैन नि, अवश्य पनि छैन। त्यस कारणले साथीहरू, कि समाजमा परिवर्तन ल्याउन सबभन्दा पहिला आफूलाई परिवर्तन गर्नुहोस् न। एकचोटि मैले भनेको कुराहरू गहन रूपमा मन छातीमा हात राखेर मनदेखि नै सोच्नुहोस् त। तपाईँले आजदेखि धेरै नगर्नुहोस्, सोच मात्रै बदल्नुहोस् न। सोच मात्रै बदल्नुहोस्, तपाईँको पुरा जिन्दगी बदलिदिन्छ। हस् साथीहरू, यति नै आजको मेसेज यति नै थियो। र मन पर्यो भने केही रेस्पोन्स तपाईँको फिडब्याक दिनु होला। मन परेको छैन भने पनि ठिक छ, म अझै सुधार्ने कोसिस गर्नेछु। यसलाई मैले स्याम्पलको रूपमा मात्रै हजुरहरूलाई भने, जुन मनमा लागेको कुरा थियो। हस् त साथीहरू, यति नै, धन्यवाद।